फर्स्ट कन्टेस्टेन्ट नै केटी परेछ आज दाई होला जस्तो तर यो नाम कता सुने सुने जस्तो लागिरहेछ त्यही त मलाई त्यस्तो लाग्यो र आवाज त राम्रो छैन थाहा छ मलाई कति भयो सहन सकिनँ मैले स्टप म्युजिक हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो राम्रो अति राम्रो हामीले खोजेकै हो बरु एकचोटि फेरि सोधौँ न फेरि ल ल हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो Yeah, what is it?